कोभिड-19 को प्रकोपले गर्दाखेरि विश्वभरि नै आर्थिक समस्या उत्पन्न भएको छ। सिक्किमको जब कुराकानी गर्दछौँ, सिक्किममा पनि धेरै व्यवसाय, बिजनेस, स्टार्टअपहरूलाई असर परेको छ। अनि यसलाई मध्यनजर राखेर राज्य सरकारले इकोनोमिक रिभाइभल कमिटी गठन गरेको छ र इकोनोमिक रिभाइभल कमिटीको काम के हुनेछ, उहाँहरूले के कार्य गर्नुहुनेछ, अनि रोड म्याप कस्तो हुनेछ र उहाँहरूको फङ्सन कस्तो हुनेछ, यो बारे जानकारी दिनका निम्ति मसँग हुनुहुन्छ यस इकोनोमिक रिभाइभल कमिटीका न्युली अपोइन्टेड चेयरम्यान हुनुहुन्छ एमएलए मिस्टर सोनाम छिरिङ भेन्चुङपा। सर, स्वागत गर्न चाहन्छु तपाईँलाई। हिजो मात्र स्टेट गभर्मेन्टले कमिटी एनाउन्स गर्नुभयो है। यो सबभन्दा पहिलो प्रश्न तपाईँलाई सोध्न चाहन्छु कि यो इकोनोमिक रिभाइभल कमिटीको मेन अब्जेक्टिभ के हुनेछ, काम कसरी गर्नेछ? इकोनोमिक रिभाइभल कमिटी जुन चाहिँ वर्ड जुन चाहिँ अब अहिले छ, त्यसमा इकोनोमी आर्थिक स्थिति चाहिँ हामीले कसरी चाहिँ पहिलाको स्टेजमा नर्मलाइज कसरी गर्नुपर्ने, जस्तो तपाईँले याद भएकै कुरो अब संसारमा नै एउटा इकोनोमिक एक्टिभिटी थप भएर बसिरहेछ, इन्डियन कन्टेक्समा त्यस्तो भइरहेछ, हाम्रो सिक्किम स्टेटमा यसको ठुलो असर भइरहेछ। त्यस कारणले गर्दा यो कमिटीको काम चाहिँ हामीले यसलाई नर्मलाइज कसरी गर्ने, हुनु यो नर्मलाइज गर्ने अब टाइम त लाग्ने हो, त्यसको बादमा नर्मलाइज भइसकेर त्यहाँनिर एउटा सिक्किममा एउटा नयाँ एउटा मार्ग देखाउने, यो नयाँ रोड म्याप क्रिएट गर्ने, यो खालके हामीले एउटा रोड म्याप सोचिरहेछ। तर अफकोर्स यसको जति नै अब जुन अझै सिएम साहबले त भनिसक्नु नै भएको छ, तर यो कमिटी मेम्बर सबैले मिलेर एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ यो स्कोप अफ द कमिटीको चाहिँ के चाहिँ हुन्छ भनेर यो पनि डिसाइड गर्नुपर्ने छ। राइट। कमिटीमा है प्रोफेसर महेन्द्र पी लामा हुनुहुन्छ, इकोनोमिस्ट, रिटायर्ड इन्डियन रेभेन्यू सर्भिस अफिसर मिस्टर सिएल डेन्जोङपा हुनुहुन्छ, मिस्टर पाठक हुनुहुन्छ, डिस्ट्रिक्ट कलेक्टर वेस्ट मिस्टर कर्मा बोम्पो हुनुहुन्छ। सो डु यु थिङ्क इट्स अ स्ट्रङ टिम फर दिस कमिटी? इट्स अ भेरी स्ट्रङ टिम। आजको दिनमा जुन प्रकारले मेम्बर्सहरू हुनुहुन्छ, सिएल डेन्जोङपा इज अ एक्सपर्ट इन ट्याक्सेसन है, हाम्रो ब्युरोक्रेट पाठक सर हुनुहुन्छ, हि इज अ एक्सपर्ट इन फिनान्स है, स्पेसली इन पब्लिक फिनान्स। डिसी वेस्ट हुनुहुन्छ, हि इज गट लट अफ एक्सपिरियन्स इन टर्म्स अफ ग्राउन्ड वर्क एडमिनिस्ट्रेसन एक्सपिरियन्स छ। एन्ड देन हि कम्स फ्रम इन्डियन इन्स्टिट्युट अफ म्यानेजमेन्ट है। देन अफकोर्स प्रोफेसर महेन्द्र पी लामा, हि इज द टलेस्ट among us and he has got lot of experience economic activities. So we will take every है उहाँहरूको इनपुटहरू सबै लिएर है, एन्ड वी विल अफकोर्स कल अल द स्टेक होल्डर्स अल्सो, अनि त्यो स्टेक होल्डरसँग डिस्कसन गरेर कस्तो पारो छ हामी एउटा राम्रो खालको एउटा रिपोर्ट बनाएर चाहिँ स्टेट गभर्मेन्टले बुझाउनेवाला छ। सायद धेरैलाई थाहा छैन होला कि मिस्टर भेन्चुङपा पनि आइएम हुनुहुन्छ फ्रम बेङ्गलोर। अनि डु यु थिङ्क तपाईँलाई चेयरम्यान बनाउनु अथवा नोमिनेट गर्नुमा तपाईँको जुन ब्याकग्राउन्ड छ है, इन्डियन इन्स्टिट्युट अफ म्यानेजमेन्ट बेङ्गलोरबाट तपाईँले पढाइ गर्नुभएको, काहीँ न काहीँ यो फ्याक्टर छ? मलाई म मात्रै पनि होइन यसमा, एउटा त्यो फ्याक्टर त होला, एउटा एजुकेसन ब्याकग्राउन्ड पनि हेर्थिन्छ, तर म मात्रै होइन। तर तपाईँले अरू है हाम्रो मेम्बर्सहरू हेर्नुहुन्छ, उहाँहरू मोर एक्सपिरियन्स्ड है, फार मोर एक्सपिरियन्स्ड। प्रोफेसर लामा त इन्टरनेसनली रेकग्नाइज्ड है इकोनोमिस्ट हो, उहाँको एक्सपिरियन्स, हाम्रो सिएल डेन्जोङपा साहबको एक्सपिरियन्स, हाम्रो भेरी सिनियर ब्युरोक्रेट उहाँको एक्सपिरियन्स, डिसीको एक्सपिरियन्स, उहाँहरूको सबैको एक्सपिरियन्स लिएर नि यो कमिटी चाहिँ एकदम सक्सेसफुल हुन्छ र हामीले एउटा गेम प्लान है, एउटा रोड म्याप बनाउन सक्छ भनेर मलाई आशा लाग्छ। हेऱ्यो भने सिक्किममा पनि धेरै नै इफेक्ट परेको छ इकोनोमिकली है, अनि धेरै बिजनेसहरूमा तपाईँहरूले अब स्ट्राटेजाइज कसरी गर्नुहुन्छ, मतलब कुन कुन सेक्टर्सलाई चाहिँ प्रायोरिटी दिनेछ इकोनोमिक रिफर्म कमिटीले? इकोनोमिक रिफर्म कमिटीले अहिले प्रायोरिटाइजेसन भन्ने त हुँदैन है। अहिले चाहिँ के छ भने हामीले चाहिँ सुन्ने कुरा डिफ्रेन्ट स्टेटको अब स्टेक होल्डर्सहरू जस्तो भयो, फार्मर्स ग्रुपदेखि लिएर हाम्रो भेटनेरी पोल्ट्री फार्मर्सहरू छ है, इन्डस्ट्री छ, स्मल एन्ड मिडियम स्केल इन्डस्ट्रीहरू पनि छ है। त्यहाँदेखि अफकोर्स सिक्किममा जुन चाहिँ मोस्ट भिजिबल एन्ड हाइएस्ट एम्प्लोइङ इज यो टुरिज्म सेक्टर। टुरिज्म सेक्टरभित्र पनि थुप्रो स्टेक होल्डर छ, उहाँहरू सबैसँग भेटेर डिस्कसन गरेर एउटा निचोरमा आइसक्यो भने चाहिँ देन वी क्यान पुट द्याट फरवर्ड एन्ड अफकोर्स स्ट्रेटेजाइज अन बेस्ड अन द्याट है, त्यो चाहिँ हामीले गर्न सकिन्छ। सो टुरिज्मको विभिन्न कम्पोनेन्ट्सहरूलाई पनि समेट्ने छ तपाईँहरूले। विल द कमिटी मेक अ रेकमेन्डेसन टु द स्टेट गभर्मेन्ट सेयिङ द्याट जुन फन्ड अहिले इकोनोमिक रिलिफ भनेर प्राइम मिनिस्टर मोदीले एनाउन्स गर्नुभएको छ, के यसलाई यो फन्डमा पनि च्यानलाइज गर्नु अथवा माग्नको सेन्टरलाई माग्नको निम्ति कमिटीको रेकमेन्डेसन हुनेछ? And with regard to committee's recommendation, it's too premature to say what the recommendation is because अहिले के फाइन्डिङ्सहरू भएको छैन। तर
अफ ह्यान्ड अन अ पर्सनल नोट मलाई यो लाग्छ कि हामीले जति नै अहिले हिजो अस्ति प्राइम मिनिस्टर साहबले डिक्लेयर गर्नुभएकोदेखि फाइनेन्स मिनिस्टरको फेज वाइज सेक्टरल वाइज उहाँले भन्नुहुँदैछ कुन सेक्टरमा हामी कति इन्भेस्ट गर्दैछ कस्तो पारा फेसिलिटिज दिएको छ त्यो हामी सबै हेरेर है वेदर हाम्रो स्टेट गभर्मेन्टको जति नै स्टेक होल्डर उनीहरू हाम्रो प्रब्लम चाहिँ त्योसँग डबटेल गर्न सक्छ कि सक्दैन त्यो भएर हामीले कति एक्सप्लोइट गर्न सक्छ हामी त्योपट्टि जानेछौँ अर्को कुरा चाहिँ नेचुरली अफकोर्स अब यस्तो टाइममा महामारीको टाइममा नेचुरली द स्टेट गभर्मेन्ट हेज टु एप्रोच द सेन्टर फर फाइनेन्शियल एसिस्टेन्स इन वाट एभर सेक्टर्स इज रिक्वायर्ड सो त्यतिमा चाहिँ हामी अहिले त्यो रहेछ अफकोर्स देन त्यसको बादमा है स्टेट गभर्मेन्टको फ्युचर प्रोस्पेक्ट्स पनि बिकज यो भन्ने कुरा त हामी जस्ट नर्मलाइज गर्ने कुरा मात्रै पनि होइन है नर्मलाइज गरिसकेर पनि स्टेट गभर्मेन्टको फ्युचर इकोनोमिक डेभलपमेन्टको बारेमा पनि हामी त्यसमा पोइन्ट राख्ने नै छौँ राइट तपाईँलाई कस्तो लाग्छ जुन आधिकारिक नोटिफिकेसन त अहिले निक्लेको छैन है तपाईँहरूलाई कति टाइम लाग्छ होला कम्प्लिट रिपोर्ट गभर्मेन्टलाई सब्मिट गर्नु यो हाम्रो तर्फबाट त्यति प्रब्लम छैन तर आज जति नै स्टेक होल्डर्स मलाई चाहिँ यो लाग्छ म्याक्सिमम टाइम चाहिँ हामीले स्टेक होल्डरसँग मिटिङ गर्दा उहाँसँग इन्टरेक्सन गर्दा त्यसमा चाहिँ म्याक्सिमम टाइम लाग्छ होला त्यसको बादमा हामीले फिल्टरेसन गर्नु है हाम्रो रिपोर्ट बनाउनु त्यति टाइम लाग्दैन बट मेजर प्रब्लम चाहिँ अब सिक्किमको कन्टेक्स्टमा के छ भने हाम्रो चाहिँ विक डेटा है विक डेटा इज देयर सो यो विक डेटामा चाहिँ हामीले कसरी चाहिँ काम गर्ने है बिकज द रिपोर्ट इज नट गोइङ टु बी टु अब्जेक्टिभ नि इट विल बी सब्जेक्टिभ एन्ड ओपिनियन्सहरू पनि सो इट्स बेसिकली थ्रु स्टेक होल्डर्सको है भर्बल फिडब्याकबाट हुन्छ बट हाम्रो डेटा है स्टेटको अहिले डेटा चाहिँ विक हुने कारणले गर्दा हामीले अब्जेक्टिभ त्यो चाहिँ गर्न सकिँदैन होला बट विल प्रोसिड टुवर्ड्स द्याट सो यु सेड लाइक डेटाबेसको कमी भएको कारणले गर्दाखेरि वान अफ द च्यालेन्जेस के हुन्छ अरू च्यालेन्जेस के हुन्छ होला कमिटीलाई यसो हेर्दा फर्स्ट इन च्यालेन्जेस अरू च्यालेन्जेस त मैले त्यति साह्रो च्यालेन्जेस त देखेको छैन बिकज अहिले गभर्मेन्ट जति नै छ सबै यो है कोभिड-19मा त्यो भन्छ ब्युरोक्रेसी इज अल्सो नाउ भेरी भेरी एक्टिभली इन्भल्भ एन्ड दे आर रेडी टु हेल्प अस अल्सो सो द ओन्ली thing we might encounter is that maybe हामीले यो 1 month भित्रमा नसक्ला है बट द्याट अल डिपेन्ड्स अपन अगेन द स्टेक होल्डर्सले उहाँहरूले कति त्यो गर्न सक्छ सो दिस थिङ्स आर देयर प्राइम मिनिस्टर हेज पिच्ड फर लाइक यु नो स्लोगन लाइक आत्मनिर्भर भोकल फर लोकल एन्ड अल यसलाई कतिको पुश दिन्छ कमिटीले लोकल यो जुन चाहिँ प्राइम मिनिस्टरको स्पिच जुन चाहिँ छ सेल्फ रिलायन्ट इन्डिया एन्ड गोइङ फ्रम लोकल टु ग्लोबल भन्ने कुरा सो यो कुरा चाहिँ अब स्टेट गभर्मेन्ट सारा स्टेट गभर्मेन्टमा रेप्लिकेट हुन्छै हुन्छ है बिकज हामीले पनि योपालि देखेकै हो सिक्किम एज अ स्टेटमा पनि हामीलाई कति प्रब्लम्स फेस भयो किन लोकली एउटा रिसोर्सेस नहुँदाखेरि हामीलाई कति प्रब्लम भयो सो आवर फोकस विल अल्सो बी टुवर्ड्स द्याट है टु जेनेरेट लोकल एन्टरप्रेन्योरसिप है टु जेनेरेट है इन अल एस्पेक्ट्स अफ हर्टिकल्चर है देखि लिएर एग्रिकल्चरदेखि लिएर हामी कसरी सेल्फ रिलायन्ट हुने है त्यसमा छ टुरिज्ममा पनि हामी फोकस गर्ने छ त्यस कारणले गर्दा द मन्त्र विल बी अन द्याट है स्टेट नै हाम्रो स्टेटले कसरी गरेर हामी सेल्फ रिलायन्ट हुने कसरी गरेर हामी इम्प्लोइमेन्ट जेनेरेसन गर्ने बिकज एज यु नो अब हाम्रो कतिजना भाइ बहिनीहरू बाहिर काम गरिरहेको छ दे विल बी कमिङ ब्याक दे आर कमिङ ब्याक अल्सो सो उनीहरूलाई हामीले कसरी चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन गर्ने स्किल डेभलपमेन्ट कसरी गर्ने है रिस्किलिङ अफ वर्कर्स कसरी गर्ने सो द गभर्मेन्ट विल ह्याभ सम काइन्ड अफ ब्लु प्रिन्ट इन टर्म्स अफ वाट इज सपोज टु बी डन इन द नेक्स्ट है 3-4 years or 2 years फ्रम नाउ कति चाहिँ गभर्मेन्टले कुन सेक्टरमा चाहिँ इन्भेस्ट गर्नुपर्ने भनेर हामी यो रोड म्याप सो क्यान वी एक्सपेक्ट लाइक यु नो द्याट कमिटी विल मेक अ रेकमेन्डेसन फर द मोराटोरियम एन्ड द इजी लोन एसेस टु द पिपल हु हेभ बिन लार्जली अफेक्टेड See, in terms of committee giving recommendations to moratorium and all easy loan, it is already there as announced by the finance minister. But the part of the committee is to say how we can dovetail that into Sikkim context. Right? कतिवटा सेक्टर्सहरू सिक्किमको त्यसमा नमिल्ला है त्यसमा चाहिँ हामीले मिलाउने कोसिस गरेर त्यो चाहिँ हामीले एक्सप्लोइट गर्न सक्यौँ चाहिँ त्यो चाहिँ एकदमै ठुलो अब है हामीले कसरी चाहिँ एडभान्टेज हुन्छ सिक्किमको लागि तपाईँलाई कस्तो लाग्छ कति टाइम लाग्छ होला अब नर्मलाइज हुनु इकोनोमिकली सिक्किमलाई इट्स भेरी डिफिकल्ट टु से है बिकज इभन द वर्ल्ड्स अब हेल्थ एक्सपर्ट्सहरू टुडे एभ्रिथिङ इन द एक्टिभिटी इन द वर्ल्ड इज गाइडेड बाई हेल्थ एक्सपर्ट्स इभन द हेल्थ एक्सपर्ट्स हेभ भेरी फेन्ट आइडिया वाट इज
happening or going to happen. So they are learning on a daily basis or on a time phase basis. This is what you are supposed to do. So economic activity त्यसै नै ठप भइरहेको छ है. And in times of so much of के भन्नु अब एउटा पुथल भइरहेको बेलामा so for economists is very difficult to say है. वर्ल्डको बेस्ट इकोनोमिक्सले पनि भन्न सकेको छैन. But the only thing what we can do is that at least prepare for the future right? Because we are in a crisis mode today. The whole 1/3 of the world is in a crisis. India itself is in this crisis mode. So how we can manage this crisis? So that is the idea. र अब कमिटीको फर्स्ट मिटिङ कहिले हुनेछ तपाईहरुको? We had just हिजो मात्रै कमिटी डिक्लेयर भएको छ, मेम्बर्सहरु गएको छ. अफिसियल नोटिफिकेसन आएको छैन. But as soon as the official notification is out, then we'll discuss with the committee members, and I think the first meeting will happen in 1 or 2 days. Right? And after that, then we'll chalk out a roadmap in terms of how we'll go forward. Thank you so much, sir, speaking with us. उहाँ हुनुहुन्थ्यो द न्युली अपोइन्टेड चेयरम्यान अफ सिक्किम्स इकोनोमिक रिभाइभल कमिटी. र तपाईहरुको पनि केही सजेसन्स फिडब्याक छ भने तपाईले पनि हामीलाई इनबक्स गर्न सक्नुहुनेछ. विथ क्यामेरा पर्सन आशिष गुरुङ, दिस इज निर्मल रिपोर्टिङ फर सिक्किम क्रोनिकल.